नमस्कार जोजोलपा नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपिएफ स्कुलको सामाजिक विषयको विषय शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन बिहान 8 बजे प्रसारण भइरहेको छ र अबको आधी घण्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले इकाइ 3 पाठ 1 र 2 हाम्रो परम्परागत कला अन्तर्गत नेपाली चित्रकला र नेपाली चित्रकलाका प्रकारहरूको बारेमा अध्ययन गर्यौं। त्यस्तै गरी नेपाली मूर्तिकलाको बारेमा पनि अध्ययन गरिसकेका छौं। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पनि राम्रोसँग बुझ्नुभयो र मैले केही तपाईहरुलाई गृह कार्य पनि दिएको थिएँ। मलाई आशा छ तपाईहरुले गृह कार्य पनि गरिसक्नु भएको छ। र आज भने हामी इकाइ 3 पाठ 3 नेपाली वास्तुकलाबाट आजको कक्षा सुरु गर्दै छौं है त। भाइ बहिनीहरू, बास बस्ने स्थानको निर्माण प्रविधि, कला, नियम तथा विधि विधान नै वास्तुकला हो। अर्थात् वासस्थान सम्बन्धी गरिने कलाकृतिलाई वास्तुकला भनिन्छ। जस्तै घर, मठमन्दिर, पाटीपौवा, दरबार, देवालय, बौद्ध स्तूप, चैत्य, गुम्बा, अन्य स्मारकहरू आदि। भाइ बहिनीहरू, मानव सभ्यताको सुरुवात पश्चात कन्दमूल खोजेर खाने, शिकार खेल्ने, ओडार अर्थात् गुफामा बास बस्ने क्रमसँगै मानिसले वास्तुकलाको विकास गरेको पाइन्छ। सुरुमा नर्कट, बाँस तथा अन्य सहज रूपमा उपलब्ध हुने वनस्पतिबाट वासस्थान बनाइएको मानिसले बिस्तारै इटा, ढुङ्गा, काठ लगायतका सामग्रीहरू प्रयोग गरेर आवास निर्माण गर्न सुरु गरेको पाइन्छ। यसरी मानव सभ्यताको विकासको क्रमसँगै गाउँ, समाज, सहर, देश, महादेश आदि छुट्याउँदै आआफ्नो देशको परम्परा, संस्कृति, संस्कार, कला, वेशभूषा, चित्रकला, मूर्तिकला, वास्तुकला आदिको विकास भएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग जति पुराना मूर्तिहरू छन् त्यति पुराना मन्दिर, गुम्बा, चैत्य, विहार, स्तूप, पाटीपौवाहरू आदि छैनन् र भेटिँदैनन् पनि। हामीलाई थाहा छ, एउटा ढुङ्गा वा धातुबाट बनेको मूर्ति हजारौं वर्षसम्म सुरक्षित रहन्छ। तर तिनै मूर्तिका लागि बनाइएका मन्दिरहरू भने हजारौं वर्ष टिकाउ हुँदैनन्, किनकि यस्ता मन्दिर, मस्जिद, पाटीपौवा, गुम्बा, चैत्य आदि विभिन्न प्राकृतिक प्रकोपको कारणले तथा काठ, माटो, इटा आदि ढुङ्गा वा धातुको तुलनामा कमसल हुने हुँदा लामो समयसम्म आफ्नो अस्तित्व जोगाउन असफल हुन्छन्। तर लिच्छवी कालका अर्थात् प्राचीन कालका उत्कृष्ट मूर्तिहरूलाई दृष्टिगत गर्दा तिनको स्थापनाको लागि निश्चय नै मन्दिरहरूको स्थापना भएको थियो भन्ने अनुमान गर्न सकिन्छ। तर जीवित प्रमाण भने देखिँदैन। जस्तो कि
मानदेवले बनाएको मानगृह कहाँ बनाइएको थियो भन्ने उल्लेख छैन। त्यस्तै अंशु वर्माले बनाएको कैलाशकूट भवनको पनि कुनै पनि हालसम्म अवशेषहरू उपलब्ध छैनन्। भाइ बहिनीहरू, नेपालको इतिहास धेरै पुरानो छ र वैज्ञानिक र सांस्कृतिक हिसाबले नेपाली वास्तुकला विश्व सामु प्रख्यात छ। नेपालमा रहेका मठ मन्दिरहरू, दरबारहरू, गुम्बा, चैत्य, स्तूपा, विहार, पाटीपौवा, ऐतिहासिक भवन जस्तो कि पशुपतिनाथको मन्दिर, बौद्धनाथको स्तूपा, शम्भुनाथको स्तूपा, कृष्ण मन्दिर, न्यातपोल मन्दिर, भक्तपुरको 55 जाले दरबार आदि जस्ता कयौं वास्तुकलाका नमुनाहरूले नेपाली वास्तुकलाको फरक पहिचान विश्व सामु पुर्याएको छ। खास गरी लिच्छवी काल र मल्लकालमा नेपालको वास्तुकलाको अधिक विकास भएको पाइन्छ। त्यसकारण भाइ बहिनीहरू, लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि भनिन्छ। भाइ बहिनीहरू, नेपाली वास्तुकलालाई विभिन्न प्रकारमा विभाजन गरिएको छ। जस्तो कि प्यागोडा शैली, दोस्रो छ शिखर शैली, तेस्रो छ स्तूप वा चैत्य शैली र अर्को छ अन्य शैली अर्थात् मुगल और युरोपियन शैली। भाइ बहिनीहरू, अब प्रत्येकको हामी छोटकरीमा यिनीहरूको बारेमा अध्ययन गरौँ है त। पहिलो वास्तुकलाको नमुना छ प्यागोडा शैली। भाइ बहिनीहरू, मन्दिरको बीचको भाग खोक्रो छाडी तह तह पारेर छानाहरू बनाई निर्माण गरिएका मन्दिरहरूलाई प्यागोडा शैली अर्थात् छाने शैली भनिन्छ। यस्ता मन्दिर प्राङ्गणमा कलात्मक वस्तुहरू हुन्छन् भने टुँडाल र तोरणको पनि प्रयोग गरिएको हुन्छ। एक वा एकभन्दा बढी तला रहेका यस्ता छानाहरू क्रमशः तल ठुलो भई कलात्मक अनुपातमा तलै पिच्छे माथितर्फ सानो सानो पार्दै बनाइएका हुन्छन् र टुप्पोमा गजुर रहेको हुन्छ। भाइ बहिनीहरू, यस्ता मन्दिरका भुइँतलामा देवी देवताको मूर्तिहरू राखेर पूजाआजा गरिन्छ भने तोभन्दा माथिका तलामा देवी देवताको लागि आवश्यक पर्ने सरसामानहरूको भण्डारण गर्नको लागि प्रयोग गरिन्छ र प्यागोडा शैलीलाई एसियाकै सबैभन्दा पुरानो शैलीको रूपमा पनि चिनिन्छ। नेपालको इतिहासमा प्यागोडा शैलीका मठ मन्दिरहरूको निर्माण 13औं शताब्दीको सुरुवातसँगै भएको मानिन्छ। अरनिकोले वास्तुकलाको विकास, विस्तार र प्रचार तिब्बत अनि चीनसम्म पनि गराएका थिए। उनले प्यागोडा शैलीका कयौं मन्दिरहरू चीनमा निर्माण गरेका थिए। त्यसको नमुना व्हाइट प्यागोडा अझै पनि चीनमा देख्न सकिन्छ। त्यस्तै मानदेवले बनाएको मानगृह, अंशु वर्माले बनाएको कैलाशकूट भवन, नरेन्द्र देवले बनाएको भद्रनिवास आदि लिच्छवीकालीन प्यागोडा शैलीका उत्कृष्ट नमुनाहरू मानिन्छ। त्यस्तै पशुपतिनाथको मन्दिर, चाँगुनारायणको मन्दिर, बनेपाको चण्डेश्वरी मन्दिर आदि प्यागोडा शैलीका उत्कृष्ट नमुनाहरू मानिन्छ। त्यस्तै भाइ बहिनीहरू, मल्लकालमा बनेका न्यातपोल मन्दिर, दत्तात्रेयको मन्दिर, जगन्नाथको मन्दिर,
काष्ठमाण्डप, तलेजु भवानीको मन्दिर, वज्रबाराही, वज्रयोगिनी, भैरव मन्दिर, रातो र सेतो मच्छिन्द्रनाथको मन्दिर आदि नेपाली वास्तुकलामा प्यागोडा शैलीका उत्कृष्ट उदाहरणहरूको रूपमा लिन सकिन्छ। भाइ बहिनीहरू, हामीले प्यागोडा शैली के हो भन्ने बारे पढिसक्यौँ। तपाईहरूले बुझ्नुभयो त? अब हामी नेपाली वास्तुकलाको दोस्रो प्रकार शिखर शैलीको बारेमा अध्ययन गरौँ है त। भाइ बहिनीहरू, चुच्चो पारेर माथि चुलिँदै गएका र झलक्क हेर्दा शिखर जस्तै देखिने छाना नबनाइकन गरिने मन्दिर निर्माण कार्यलाई वास्तुकलामा शिखर शैली भनिन्छ। यस्ता मन्दिरहरूको शिखर उँभोतिर सानो हुँदै गएको हुन्छ र छत्र र गजुरको प्रयोग गरिएको हुन्छ। बाहिर वरिपरि प्रदक्षिणा पथ बनाइएको हुन्छ भने भित्रपट्टि देवी देवताको मूर्ति राखिन्छ। यो वास्तुशैली भारतमा 4औं शताब्दीमा विकसित भएको वास्तुशैलीका रूपमा चिनिन्छ। नेपालका शिखर शैलीका मन्दिरहरू कहिलेदेखि बन्न सुरु भए भन्ने ठोस प्रमाण देखिँदैन। तर पनि लिच्छवी कालमा शिखर शैलीका मन्दिरहरू बनेका थिए होलान् भन्ने अनुमान गर्न सकिन्छ। शिखर शैलीका मन्दिरहरूले हाम्रो परम्परागत वास्तुकलाको प्रतिनिधित्व गरेको देखिन्छ। मन्दिरका प्रत्येक भागको टुप्पोमा गजुर रहेको हुन्छ। हाल नेपालमा रहेका शिखर शैलीका मन्दिरहरूमध्ये सर्वाधिक पुराना भनेको मल्लकालमा बनेका मन्दिरहरू देखिन्छन्, जस्तो कि पाटनको कृष्ण मन्दिर, पाटनकै महाबौद्ध मन्दिर, भक्तपुरको वत्सला देवी मन्दिर, काठमाडौँको इन्द्रचोकमा रहेको शिव मन्दिर, स्वयम्भू छेउमा रहेको प्रतापपुर र अनन्तपुर मन्दिर आदि शिखर शैलीका उत्कृष्ट नमुनाहरू मानिन्छन्। भाइ बहिनीहरू, शिखर शैलीको वास्तुकला तपाईहरूले बुझ्नुभयो। अब हामी स्तूप वा चैत्य शैलीको बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, बौद्ध परम्परा अनुसार तल फुकेको र माथि साँघुरो हुँदै गएका मठ मन्दिर, गुम्बा, चैत्य विहार आदिलाई स्तूप शैली वा चैत्य शैली भनिन्छ। यस शैलीको वास्तुकलामा एउटा मात्र गजुर रहेको हुन्छ। बौद्ध धर्मका अनुयायीहरूले आफ्नो सम्प्रदायसँग सम्बद्ध कुनै महत्त्वपूर्ण वस्तुलाई जमिन मुनि गाडी त्यसमाथि स्मारक बनाउने चलन रहेको पाइन्छ र त्यसरी बनाएको अर्धगोलाकार स्मारकलाई स्तूप वा चैत्य भनिन्छ। चित्तलाई सधैँ धर्ममा जागरुक राख्ने चैतन्यको प्रतीक मानिने भएकोले यसलाई चैत्य भनेर पनि भनिन्छ। त्यस्तै चैत्यलाई चितासँग पनि जोडिएको हुन्छ। भाइ बहिनीहरू, नेपालमा स्तूप वा चैत्य शैलीको प्रादुर्भाव मौर्यकालीन भारतका सम्राट अशोकले नेपालमा भित्र्याएको पाइन्छ। उनले गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अशोक स्तम्भ पनि बनाएका थिए। सुरुमा साधारण माटोको ढिस्काका आधारमा बनाइने गरिएको चैत्य पछि आएर विभिन्न प्रकार र रूपमा
विकसित भएको पाइन्छ। भाइ बहिनीहरू, हरेक गुम्बा चैत्यको आकारहरू ठुलो सानो हुन्छ र ती चैत्यहरूमा साङ्केतिक रूपमा विभिन्न कुराहरू देख्न सकिन्छ, जस्तो कि तेह्रभुवन, छत्रौली, गजुर, ध्यानीबुद्ध आदि, जुन बौद्ध मार्गीहरूले प्रष्ट रूपमा बुझ्न सक्छन् र चैत्य शैलीका उत्कृष्ट उदाहरणहरूको रूपमा स्वयम्भूनाथ स्तूपा, बौद्धनाथ स्तूपा, चारुमती आदि जस्ता उत्कृष्ट नमुनाहरूको रूपमा लिइन्छ। भाइ बहिनीहरू, हामीले स्तूप शैली वा चैत्य शैलीको बारेमा पनि अध्ययन गऱ्यौँ र अब वास्तुकलाकै अर्को प्रकार अन्य शैली, जसलाई मुगल शैली पनि भनिन्छ अनि युरोपियन शैली पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, माथि उल्लेखित वास्तुकलाका प्रकारहरूभन्दा बाहेक अन्य शैलीका वास्तुकलाका नमुनाहरू पनि नेपालमा पाइएका छन्, जसलाई मुगल शैली वा युरोपियन शैली पनि भनिन्छ। मुगल शैलीका वास्तुकला भारतको मुगल राज्यबाट आयातित मानिन्छ। खास गरी मुस्लिम समुदाय अर्थात् मुस्लिम कलाकारबाट मुगल वास्तुकलाको विकास भएको पाइन्छ। नेपालको जनकपुरमा रहेको राम जानकी मन्दिर, सिंहदरबार, केशर महल, थापाथली दरबार, श्री महल, रानी महल आदि मुगल वास्तुकलाका उत्कृष्ट उदाहरणहरू मानिन्छ। मुगल वास्तुकलाको विकासले आजको आधुनिक वास्तुकलाको प्रतिनिधित्व गरेको पाइन्छ। त्यसकारण यस वास्तुकलालाई युरोपियन शैलीको वास्तुकला पनि भनिन्छ। भाइ बहिनीहरू, हामीले वास्तुकला के हो, यसका प्रकारहरू के हुन् भन्ने कुरा हामीले पढिसक्यौँ र तपाईहरूले पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भाइ बहिनीहरू, अब हामी एकाइ 3 पाठ 4 अन्तर्गत धार्मिक सहिष्णुता र धर्मनिरपेक्षताको बारेमा अध्ययन गर्दैछौँ है त। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न धर्म मान्ने व्यक्तिहरू सँगै मिलेर बस्नु र एक अर्काको धर्म संस्कारलाई सहयोग अनि सम्मान गर्नु नै धार्मिक सहिष्णुता हो। नेपालमा परापूर्वकालदेखि नै धार्मिक सहिष्णुता कायम रहिआएको पाइन्छ। भाइ बहिनीहरू, नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक अनि बहुधार्मिक देश हो र हाम्रो देशमा विभिन्न धर्म अनि संस्कृति मान्ने विभिन्न समुदायहरू रहेका छन्। यसरी विभिन्न जात जातिको साझा अनि सुन्दर फुलबारीको रूपमा परिचित हाम्रो देश नेपाल धर्म अनि संस्कृतिमा विश्वकै उदाहरणीय देश मानिन्छ। नेपालको मिश्रित समाज र यहाँ रहेका विभिन्न जात जातिहरूका फरक फरक सांस्कृतिक पहिचानले हाम्रो विशिष्टता विश्व सामु पुर्याएको छ। यहाँका हरेक जात जातिमा आआफ्नै प्रकारका मौलिक परम्परा र विशेष संस्कृति छन् र हरेकले आफ्नो धर्म संस्कृतिलाई स्वतन्त्र रूपमा मान्ने र अर्काको चाडपर्व तथा सांस्कृतिक कार्यक्रममा सक्रिय रूपमा सहभागिता जनाएर एक सम्प्रदायले अर्को सम्प्रदायको धर्म अनि संस्कृतिलाई सम्मान गर्ने नेपाली परम्परा विश्वकै उदाहरणीय मानिन्छ।
त्यस्तै भाइ बहिनीहरू, हाम्रो राष्ट्रिय गानमा समेटिएको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने पंक्तिले हाम्रो धार्मिक सहिष्णुता देखाउँछ। वर्षभरिमा विविध प्रकारका चाडपर्व, धार्मिक उत्सव, भेला आदि हुन्छन्, जसमा जातीय पर्वहरू पनि धेरै हुन्छन्। ती सबै पर्वहरू तथा उत्सवहरूमा एक धार्मिक समुदायले अर्को धार्मिक समुदायको सम्मान गर्ने, शुभकामना दिने र सम्भव भए सहभागिता जनाउने जस्ता कुरा गरेर धार्मिक सहिष्णुताको उदाहरण प्रस्तुत भइरहेका छन्। भाइ बहिनीहरू, पहिले तराईवासीले मात्र मनाउने छठ पर्व हाल आएर हिमाल, पहाड अनि तराईसम्म पनि मनाउन थालिएको छ। त्यस्तै हिन्दू महिलाहरूको महान चाड तीजमा अहिले अन्य धर्मका महिलाहरूको समेत सहभागिता पाइन्छ। गैर हिन्दू महिलाहरूले तीजको व्रत लिने र पूजा गर्ने काम नगरे तापनि हिन्दू महिलाहरूसँगै दर खाने, तीजको पोसाक लगाउने अनि नाचगीत गर्ने जस्ता कार्य गरेको देख्न सकिन्छ। त्यस्तै उधौली र उभौली पर्व हरेक समुदायमा फस्टाउँदै गएको देखिन्छ भने पश्चिमको देउडा हरेक धार्मिक समुदायमा प्रचलित हुँदै गएको पाइन्छ। त्यस्तै जितिया पर्व, दसैँ, तिहार, छठ, होली, क्रिसमस, ईद, लोसार आदि जस्ता पर्वहरूमा सबैको सद्भाव र सहभागिता हुँदा पनि नेपालमा धार्मिक सहिष्णुता रहेको प्रश्न हुन्छ। भाइ बहिनीहरू, धार्मिक सहिष्णुताका कारण यहाँ जात, सम्प्रदाय र धर्मका नाउँमा झगडा अनि जातीय साम्प्रदायिक हिंसा भएको छैन। सबैले शान्तिपूर्वक आफ्नो पेसा, व्यवसाय सञ्चालन गरेर बसेका छन्। नेपालीको छुट्टै महत्त्वपूर्ण विशेषता भनेकै सहिष्णुतापूर्वक सम्पूर्ण पर्वहरू तथा धार्मिक उत्सवहरूमा हरेकले सहभागिता जनाएर आपसमा मेलमिलाप बढाउनु हो। 125 भन्दा बढी जात जाति, 123 भन्दा बढी भाषाभाषी, 10 भन्दा बढी धर्मावलम्बी अनि धेरै चाडपर्वहरू भएको हाम्रो देश नेपालमा सबै पर्वमा हरेकको समान सहभागिता रहनु भनेको सामान्य कुरा होइन। त्यसैले यहाँ सरकारले पनि धार्मिक सहिष्णुता जोगाइराख्न हरेक धर्म सम्प्रदायको चाडपर्वमा सार्वजनिक बिदा दिने गरेको पाइन्छ। हिन्दूहरूको विशेष चाडपर्वदेखि लिएर इसाई धर्मावलम्बीहरूको क्रिसमस, बौद्ध धर्मावलम्बीहरूको लोसार अनि मुस्लिम धर्मावलम्बीहरूको रमजान, ईद आदि पर्वहरूमा सरकारले सार्वजनिक बिदा घोषणा गरेको हुन्छ। त्यसकारण भाइ बहिनीहरू, नेपालको विशेषता र पहिचानको रूपमा रहेको धार्मिक सहिष्णुतालाई अझै मजबुत पार्ने कार्यमा सबै सजग रहनु पर्दछ। संस्कृति र धर्म एक अर्काका पूरक भएको हुँदा धार्मिक रूपले सद्भाव कायम गरी हाम्रो विशेष पहिचानलाई अझै उचाइमा पुर्याउनु हामी सबैको साझा कर्तव्य देखिन्छ। भाइ बहिनीहरू, धार्मिक सहिष्णुता के हो भन्ने बारेमा हामीले पढिसक्यौँ। म तपाईँहरूलाई एउटा थोरै उदाहरणको रूपमा प्रस्तुत गर्छु है त।
भाइ बहिनीहरू, नेपालमा गोपाल वंश र किराँत वंशका राजाहरू शैव धर्म मान्थे भने लिच्छवी कालमा राजा मानदेवले परिवारमा शैव र वैष्णव दुवै धर्म मान्दथे। त्यस्तै राजा मानदेवले बौद्ध धर्मप्रति श्रद्धा प्रकट गर्दै मानविहार बनाउन लगाएका थिए भने मल्लकालमा प्रताप मल्लले इसाई पादरीहरूलाई काठमाडौँमा बस्ने अनुमति दिएका थिए भने पृथ्वीनारायण शाहले हात हतियार बनाउन र सेनालाई तालिम दिनका लागि मुस्लिम कालीगढहरूलाई बोलाएका थिए भन्ने प्रमाणहरू भेटिन्छन्। त्यस्तै भाइ बहिनीहरू, हिन्दू धर्म मान्ने मानिसहरू बौद्धनाथ स्वयम्भूनाथ गरे उनीहरूले पूजा आराधना गरिरहेका हुन्छन् भने त्यस्तै बौद्ध धर्म मान्ने मानिसहरूले पनि पशुपतिनाथमा आएर पूजाआजाहरू गरिरहेका छन्। त्यसकारण पनि हामीलाई परापूर्वकालदेखि पनि नेपालमा धार्मिक सहिष्णुता रहेको थियो भन्ने हामीले बुझ्न सकिन्छ। भाइ बहिनीहरू, म तपाईहरुलाई केही गृह कार्य दिँदैछु, राम्रोसँग नोट कपीमा टिप्नुस् है त। लेख्नुस् त। प्रश्न नम्बर 1, वास्तुकलाको परिचय दिँदै वास्तुकलाका प्रकारहरूको छोटकरीमा वर्णन गर्नुहोस्। दोस्रो नम्बर, धार्मिक सहिष्णुता भनेको के हो? छोटकरीमा वर्णन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यही अन्त्य गर्न अनुमति चाहन्छु र आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनुहुने प्राविधिक मित्र युनिक साकेलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही बार र यही समयमा पुनः भेट्ने वाचाका साथ म नारायण प्रसाद खतिवडा बिदा माग्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।